नमस्कार, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले रेसियो एनालाइसिस अन्तर्गत 2076 सालमा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि जति पनि नयाँ भ्युअर्स हुनुहुन्छ उहाँलाई मेरो रिक्वेस्ट के छ भन्दाखेरि हाम्रो फेसबुक ग्रुप छ फाइनेन्सियल म्यानेजमेन्ट बीबीएस थर्ड इयर एन्ड फोर्थ इयर भन्ने। यस ग्रुपमा तपाईँ जोइन हुन सक्नुहुन्छ। यस ग्रुपमा हामीहरूले विभिन्न खालको सेसनहरू रन गरिरहेका हुन्छौँ। ग्रुप डिस्कसन फिडब्याक सेसनहरू यसै ग्रुपमा रन हुने भएकाले तपाईँले त्यो फाइदा पनि उठाउन सक्नुहुन्छ। र यस भिडियोको पिडिएफ फाइल तपाईँले गुगल ड्राइभबाट पाउन सक्नुहुन्छ। फेसबुक ग्रुपमा जोइन हुन र पिडिएफ फाइल डाउनलोड गर्नको लागि मैले तल डिस्क्रिप्सनमा लिङ्क दिइदिएको छु, त्यहाँबाट तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। र अर्को कुरा, बीबीएस थर्ड इयरको कम्प्लिट फाइनेन्सियल म्यानेजमेन्टको कोर्स हामीले रेडी गरिसकेका छौँ, त्यो पनि तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ। र भिडियो सुरु गरौँ। र यो क्वेसन कान्तिपुर क्याफेको रहेछ। कान्तिपुर क्याफेको टोटल डेप्ट अथवा लोन 5 लाख रुपियाँ दिएको छ। 5 लाख रुपियाँ रहेछ लोन, र प्रत्येक वर्ष उसले 10% इन्ट्रेस्ट तिर्दो रहेछ। यहाँसम्म भयो। त्यसपछि उसको एनुअल सेल्स भनेको 20 लाख रुपियाँ रहेछ, 20 लाख रुपियाँ, र ट्याक्स भनेको 30% दिएको छ, र नेट प्रॉफिट मार्जिन बराबर 5% पनि दिएको छ। यो इन्फर्मेसन, इफ द कम्पनी डज नट मेन्टेन द टाई रेसियो अफ 5 टाइम्स इट्स बैंक विल रिफ्युज टु रिन्यू द लोन एन्ड बैंक्रप्सी विल रिजल्ट। कान्तिपुर क्याफेले चाहिँ आफ्नो टाई रेसियो चाहिँ 5% मेन्टेन गर्न नसक्ने अवस्थामा चाहिँ बैंकले चाहिँ लोन दिँदैन। र त्यस्तो अवस्थामा चाहिँ कम्पनी के हुनसक्छ, यो कान्तिपुर क्याफे चाहिँ के हुनसक्छ, बैंक्रप्ट हुनसक्छ अथवा डुब्न सक्छ भन्ने कुरा हो। र हामीलाई क्वेसनमा सोधेको छ दुईवटा कुरा, वाट इज द कान्तिपुर टाई रेसियो। यस्तो हामीलाई जति पनि यो गिभन दिएको छ यसको बेसिसमा चाहिँ यसको टाई रेसियो कति छ, के यो लोन रिन्यू हुन्छ त भनेर सोध्छ सुरुमा। र त्यस्तै गरेर बाई वाट पर्सेन्ट नेट प्रॉफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्युड भनेर सोध्छ हामीहरूलाई। 10 मार्क्समा सोधेको क्वेसन हो। र कति पर्सेन्ट हामीले नेट इन्कम बढायौँ भनेपछि चाहिँ यो कान्तिपुर क्याफेको नेट इन्कम कतिले बढायौँ भनेपछि चाहिँ हामीहरूको यो लोन चाहिँ रिन्युड हुन्छ भनेर सोध्छ। दुईवटा क्वेसन छ। सुरुमा दिएको गिभनहरूलाई म लेखिदिन्छु। गिभन छ टोटल डेप्ट अथवा लोन बराबर 5 लाख रुपियाँ दिएको छ। इन्ट्रेस्ट एनुअली कति तिर्छ, 10% तिर्छ। एनुअल सेल्स भनेको 20 लाखको सेल गरिरहेको छ होइन। ट्याक्स 30% छ। नेट प्रॉफिट मार्जिन भनेको 5%, और डेसिमल लेख्दाखेरि 0.05। र टाई रेसियो भन्ने बित्तिकै 5 टाइम्स भनेर दिएको छ। त्यसो भए सुरुमा त टाई रेसियो दिएको छ, यसको हामीले फर्मुला थाहा पाउनु पर्यो। त्यस्तै गरेर नेट प्रॉफिट मार्जिन दिएको छ, यसको फर्मुला थाहा हुनु पर्यो हामीलाई। एटलिस्ट दुईटाको त फर्मुला थाहा हुनु पर्यो। यो केसमा रेसियोको क्वेसन हो, त्यसरी रेसियोको यो दुईटा नेट प्रॉफिट मार्जिन र टाई रेसियोको दुईटाको हामीलाई फर्मुला चाहिँ थाहा हुनु पर्यो। त्यसपछि म फर्मुला देखाइदिन्छु। नेट प्रॉफिट मार्जिन भन्ने बित्तिकै सेल्समा हामीले कति नेट प्रॉफिट कमायौँ त त्यो कुरा जनाउँछ। त्यसको लागि हाम्रो फर्मुला छ नेट इन्कम बाई एनुअल सेल्स, याद गर्नु पर्यो तपाईँले। त्यस्तै गरेर अर्को फर्मुला टाई रेसियो। टाई हेर्नुहोस् त, टाई ई आछ लास्टमा, टाई ई भनेको के हो, ईबाट के आउँछ, इन्ट्रेस्ट, तल इन्ट्रेस्ट, र माथि इबिआइटी कसरी सम्झिने, टिआइई छ हो। पछाडिबाट हेर्नुहोस् त इआइटी, इआइटी होइन इबिआइटी, यो सम्झिनु, यसरी सम्झिनुहोस्। टाई रेसियो भन्ने बित्तिकै कसरी सम्झिने, इक्जाममा टाई रेसियो आउने बित्तिकै के सम्झिनु होला भन्दाखेरि टाई ई भनेको के हो, ईबाट के आउँछ, इन्ट्रेस्ट आउँछ, इन्ट्रेस्ट, ईबाट इन्ट्रेस्ट। अब यो यसलाई उल्टा गरेर लेखिदिनुहोस्, इआइटी भनेको थाहा छैन हामीलाई, केही छ त छैन। इबिआइटी बराबर हुन्छ, यसरी सम्झिनु, यसरी ट्रिक लगाएर सम्झिनु भयो भने चाहिँ तपाईँलाई अलिकति इक्जाममा सम्झिन चाहिँ हेल्प गर्छ। यति मैले भनिदिएँ। अब इबिआइटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो। यसमा इन्ट्रेस्ट घटायो भने के आउँछ हामीहरूको, इबिटी आउँछ। इबिटीमा ट्याक्स घटायो भने के आउँछ हाम्रो, इएटी आउँछ। अथवा यो केसको लागि के हो, नेट इन्कम भन्ने बुझ्नुपर्छ। त्यसो भएपछि इबिआइटी भनेको के रहेछ, इबिआइटी भनेको इबिटी प्लस इन्ट्रेस्ट गऱ्यो भने के आउँछ, इबिआइटी आउँछ। इबिआइटीबाट इन्ट्रेस्ट घटायो के आउँछ, इबिटी आउँछ। यो बुझ्नुभयो। इबिआइटी बराबर के हुन्छ, इबिटी प्लस इन्ट्रेस्ट। इबिआइटी बराबर इबिआइटी माइनस इन्ट्रेस्ट बराबर इबिटी हुन्छ भनेपछि यो इन्ट्रेस्टलाई त लगेको के हुन्छ, इबिआइटी बराबर इबिटी प्लस इन्ट्रेस्ट हुन्छ कि हुँदैन, यही गरेको हो। त्यस्तै गरेर अर्को सम्झिनु पर्ने, इबिटी बराबर के हुन्छ त, इबिटी बराबर नेट इन्कमसँग रिलेसन गर्दाखेरि के हुन्छ, इबिटी बराबर नेट इन्कम बाई 1 माइनस ट्याक्स हुन्छ। त्यस्तै गरेर नेट इन्कम बराबर के हुन्छ, नेट इन्कम भनेको कसरी आएको छ, इबिआइटीबाट इन्ट्रेस्ट घटाएको छ, त्यसमा ट्याक्स पर्सेन्टेज घटाएपछि के आउँछ, नेट इन्कम आउँछ। यो तिनवटा पनि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। नेट इन्कम बराबर इबिआइटी माइनस इन्ट्रेस्ट 1 माइनस ट्याक्स भने सम्झिनुहोस्। इबिटी बराबर नेट इन्कम बाई 1 माइनस ट्याक्स सम्झिनुहोस्। र इबिआइटी बराबर इबिटी प्लस इन्ट्रेस्ट भने सम्झिनुहोस्। र दुईवटा रेसियो पनि सम्झिनुपर्छ तपाईँले। त्यसो भएपछि
हामीलाई इन्ट्रेस्ट पर्सेन्टेज पनि दिएको छ, डेट पनि दिएको छ, लोन एमाउन्ट पनि दिएको छ र लोन पर्सेन्टेज पनि दिएको छ। अनि इन्ट्रेस्ट निकाल्न सकिन्छ। इन्ट्रेस्ट बराबर के हुन्छ 10% अफ डेट एमाउन्ट 5 लाख हुन्छ। त्यो भनेको हाम्रो इन्ट्रेस्ट कति तिर्दो रहेछौँ 50,000 रुपियाँ तिर्दो रहेछौँ। र सुरुमा टाई रेसियो निकालौँ र यो सँगसँगै के ब्याङ्कले चाहिँ लोन रिन्यू गर्छ त त्यो कुराको एन्सर पनि दिनुपर्ने छ हामीहरूले। सुरुमा टाई रेसियोको फर्मुला थाहा हुनु पर्यो हामीलाई। टाई रेसियो भन्ने बित्तिकै के हुन्छ EBIT डिभाइडेड बाई इन्ट्रेस्ट। टाई रेसियो बराबर के हुन्छ EBIT डिभाइडेड बाई इन्ट्रेस्ट हुन्छ। त्यसो भएपछि के हामीलाई क्वेसनले EBIT दिएको छ त EBIT दिएको छ। हेर्नुहोस् त क्वेसनले डेब्ट दिएको छ, एनुअल सेल्स दिएको छ, ट्याक्स दिएको छ, नेट प्रफिट मार्जिन दिएको छ, टाई रेसियो दिएको छ। तर EBIT दिएको छ दिएको छैन। त्यसो EBIT निकाल्ने फर्मुला सम्झिनु पर्यो। EBIT भन्ने बित्तिकै के हुन्छ EBT प्लस इन्ट्रेस्ट हो। EBIT बराबर के छ EBIT बराबर EBT प्लस इन्ट्रेस्ट हो। अहिले अघि भर्खर हामीले रिभ्यू गरेको फर्मुला अनुसार EBIT बराबर के थियो EBT प्लस इन्ट्रेस्ट। त्यसो भएपछि EBT बराबर हामीलाई थाहा छ त EBT दिएछ क्वेसनले, EBT पनि दिएको छैन। त्यसो EBT निकाल्ने फर्मुला के हुन्छ नेट इन्कम बाई 1 माइनस ट्याक्स। EBT बराबर के छ EBT बराबर हुन्छ हामीहरूको नेट इन्कम बाई 1 माइनस ट्याक्स। सो इन्ट्रेस्ट बराबर कति हुन्छ यो पार्टमा पनि जाउँ। इन्ट्रेस्ट बराबर अघि भर्खर हामीले निकालिसकेका छौँ 50,000 रुपियाँ। यसमा के पनि गर्नु परेन। त्यसो भएपछि यो सोल्युसन गर्न सकिन्छ त EBT बराबर नेट इन्कम बाई 1 माइनस ट्याक्स छ। त्यो सोल्युसन गर्न सकिन्छ त सकिँदैन किनभने हामीसँग नेट इन्कम पनि छैन। नेट इन्कमको लागि के फर्मुला छ त हामीसँग यसो हेरौँ त। डाइरेक्ट फर्मुला छैन, इन्डाइरेक्टली हामी के गर्न सक्छौँ भन्दाखेरि नेट इन्कम बराबर नेट प्रफिट मार्जिन बराबर नेट इन्कम बाई एनुअल सेल्स छ र नेट प्रफिट मार्जिन पनि क्वेसनले दिएको छ, एनुअल सेल्स पनि दिएको छ भने हामीले नेट इन्कम निकाल्न सक्छौँ। त्यसपछि हामीले वर्किङ नोट गर्नु पर्यो। सुरुमा नेट इन्कम निकाल्नको लागि सुरुमा यो स्टेप गर्नु पर्यो, त्यसपछि 2 नम्बरमा यो स्टेप गर्नु पर्यो, 3 नम्बरमा यो स्टेप गर्नु पर्यो र लास्ट 4 नम्बरमा आएर फाइनली हामीले यो गर्नु पर्यो। वर्किङ नोटतिर जाउँ। वर्किङ नोटमा सुरुमा एनुअल नेट इन्कम निकाल्ने कोसिस गरौँ र नेट इन्कम निकाल्नको लागि हामीले नेट प्रफिट मार्जिन बराबर नेट इन्कम बाई एनुअल सेल्स भन्ने फर्मुला राख्यौँ, भ्यालु पुट गरिदिउँ। नेट प्रफिट मार्जिन बराबर 0.05 छ क्वेसनले दिएकै। नेट इन्कम हामीलाई निकाल्नु पर्ने छ र एनुअल सेल्स भनेको 20 लाख रुपियाँ दिएको छ। त्यसो भए नेट इन्कम बराबर हाम्रो एन्सर आउँछ 1 लाख रुपियाँ हाम्रो के रहेछ नेट इन्कम रहेछ। अब त्यस्तै हेरौँ त नम्बर 2 मा EBT निकाल्ने कोसिस गरौँ। EBT बराबर हामीलाई फर्मुला थाहा छ नेट इन्कम डिभाइडेड बाई 1 माइनस ट्याक्स र भ्यालु पुट गरिदिउँ। नेट इन्कम 1 लाख छ हामीहरूको 1 माइनस 0.3 भनेको ट्याक्स पर्सेन्टेज हो। त्यसो भएपछि हाम्रो एन्सर आउँछ 1,42,857.14। EBT बराबर आउँछ हामीहरूको 1,42,857.14। त्यसपछि थर्ड नम्बरमा हामीले के गर्नुपर्ने छ EBIT निकाल्नुपर्ने छ र EBIT भनेको हामीलाई थाहा छ EBT प्लस इन्ट्रेस्ट। EBIT बराबर EBT प्लस इन्ट्रेस्ट। EBT हामीले भर्खर निकाल्यौँ र इन्ट्रेस्ट हामीलाई थाहा छ सुरुमा पनि हामीले निकालिसकेका थियौँ 50,000 रुपियाँ जोड्दिउँ। EBIT बराबर हाम्रो त्यसपछि जोडेपछि कति आयो 1,92,857.14 आउँछ हामीहरूको। र अब हामीले टाई रेसियो निकाल्न सक्छौँ। टाई बराबर हामीलाई थाहा छ EBIT बाई इन्ट्रेस्ट। भ्यालु पुट गरिदिउँ। EBIT हाम्रो कति आएको छ 1,92,857.14 र इन्ट्रेस्ट हामीहरूको 50,000 राखिदिउँ। राखेपछि हाम्रो एन्सर आउँछ 3.85 टाइम्स। कति आयो हाम्रो एन्सर 3.85 टाइम्स। तर ब्याङ्कले के भनेको छ टाई रेसियो 5 टाइम्स नहुन्जेलसम्म हामीहरूले लोन पाउँदैनौँ भनेका छौँ। हाम्रो रेसियो कति आइरहेको छ टाई रेसियो 3.85। अब के ब्याङ्कले रिन्यू गर्छ त हाम्रो लोन अभियसली गर्दैन। 5 भन्दा तल आउनु बित्तिकै गर्दैन। त्यसैले यसलाई ल्याङ्ग्वेजमा लेखिदिउँ द ब्याङ्क इज नट लाइकली टु रिन्यू द लोन बिकज टाई रेसियो अफ द फर्म इज लेस देन 5% अथवा टाई रेसियो इज जस्ट 3.85 विच इज लेस देन द ब्याङ्क रिक्वायरमेन्ट। 3.85 टाइम्स टाई रेसियो छ कान्तिपुर क्याफेको। नेट इन्कम कति हुने अवस्थामा चाहिँ हाम्रो टाई रेसियो 5 टाइम्स हुन्छ त्यो चेक गरौँ। टाई रेसियो मस्ट बी एटलिस्ट 5% टु गेट द लोन होइन। त्यसैले चाहिँ 5% हाम्रो टाई रेसियो बनाउनु पर्यो। त्यस्तो 5 टाइम्स हुँदाखेरि चाहिँ हाम्रो नेट इन्कम चाहिँ कति हुन्छ त्यो चेक गरौँ। सेकेन्ड पार्टमा सोधेको क्वेसन सल्भ गर्न सजिलो हुन्छ। त्यसैले टाई रेसियो बराबर EBIT बाई नेट इन्ट्रेस्ट हाम्रो थाहा छ र यो चाहिँ हाम्रो अघि 3.85 आएको थियो अहिले 5 टाइम्स राखेर गरौँ न त। 5 टाइम्स मिनिमम त हामीलाई 5 टाइम्स चाहिएकै छ। 5 टाइम्स राखेर गरौँ सो द्याट हामीहरूलाई EBIT थाहा होस्। EBIT बराबर 2,50,000 हुन्छ EBIT। त्यसपछि नेट इन्कम कति हुन्छ त्यो पनि चेक गरिहालौँ र हामीलाई नेट इन्कम बराबर थाहा छ EBIT माइनस इन्ट्रेस्ट 1 माइनस ट्याक्स हो। भ्यालु पुट गरिदिउँ। EBIT हामीहरूको 2,50,000 छ, 50,000 हाम्रो इन्ट्रेस्ट छ र ट्याक्स भनेको 30% छ। गर्दाखेरि हाम्रो नेट इन्कम 1,40,000 हुने केसमा चाहिँ हाम्रो टाई रेसियो कति हुन्थ्यो 5 टाइम्स हुन्थ्यो। त्यसो भएपछि सेकेन्ड क्वेसनमा आउँ। बाई वाट पर्सेन्टेज द नेट प्रफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन। नेट प्रफिट मार्जिन कति पर्सेन्टले इन्क्रिज हुँदाखेरि हामीले चाहिँ लोन पाउँछौँ भन्ने कुरा हो। लोन पाउनको लागि नेट
नेट इन्कम हामीहरूको 1,40,000 हुनु पर्थ्यो र त्यस्तै गरेर नेट प्रफिट मार्जिन पनि कति हुनुपर्ने छ त्यो पनि चेक गरौँ। नेट प्रफिट मार्जिन बराबर हाम्रो नेट इन्कम बाई एनुअल सेल्स हो। नेट इन्कम बाई एनुअल सेल्स हो। नेट इन्कम हामीले भर्खर निकाल्यौँ, एनुअल सेल्स हामीलाई 20 लाख रुपियाँ दिएकै छ भनेपछि 7%। 7% नेट प्रफिट मार्जिन हुने केसमा पनि हामीले के पाउँथ्यौँ? लोन पाउँथ्यौँ। अथवा नेट इन्कम 1,40,000 हुने केसमा पनि हामीले के पाउँथ्यौँ? लोन पाउँथ्यौँ। त्यसो भएपछि बाई वाट पर्सेन्टेज द नेट प्रफिट मार्जिन सुड इन्क्रिज टु गेट द लोन हो। हाम्रो पुरानो पर्सेन्टेज हामीहरूको कति छ? नेट प्रफिट मार्जिन 5% थियो, अहिले कति भयो? 7% छ भनेपछि पर्सेन्टेज चेन्ज निकाल्नु भनेर सोधिरहेको छ। पर्सेन्टेज चेन्ज निकाल्दाखेरि जहिले पनि हामीहरूले के सम्झिने भन्दाखेरि यो केसमा मात्रै होइन, रिस्क एन्ड रिटर्नको क्वेसनहरू गर्दाखेरि होस् अथवा स्टक भ्यालुएसन क्वेसन गर्दाखेरि हामीलाई पर्सेन्टेज चेन्जको बारेमा सोधिरहेको हुन्छ र जहिले पनि पर्सेन्टेज चेन्ज निकाल्दाखेरि के सम्झिने? नो बाई ओ। के सम्झिने? नो बाई ओ। के सम्झिने? पर्सेन्टेज चेन्ज बराबर नो बाई ओ। नो भनेको न्यू माइनस ओल्ड बाई ओल्ड सम्झिने। त्यसो भएपछि पर्सेन्टेज चेन्ज इन नेट प्रफिट मार्जिन बराबर न्यू प्रफिट मार्जिन बाई ओल्ड नेट प्रफिट मार्जिन डिवाइडेड बाई ओल्ड नेट प्रफिट मार्जिन। न्यू माइनस ओल्ड बाई ओल्ड भ्यालु पुट गरिदिउँ। 7 - 5/5 गर्दाखेरि हामीहरूको एन्सर आउँछ 0.4 अर्थात् 40%ले हाम्रो नेट प्रफिट मार्जिन चेन्ज भएको छ। यसमा कुनै खालको कन्फ्युजन छ भनेपछि तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र फेसबुक ग्रुपमा जोइन हुनुहोस्। त्यहाँ योभन्दा धेरै खालको हामी चाहिँ इन्ट्रेक्सन गर्ने ठाउँ पाउँछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेल राम्रोसँग तयारी गर्दै गर्नुहोस्। थ्याङ्क यू।